म नारायण श्रेष्ठ माओवादीको भ्रातृ सङ्गठन यौङ कम्युनिस्ट लिग वाइसिएलका कारण उक्त पार्टीले चुनाव जितेको अरू राजनीतिक दलहरूले विश्लेषण गर्न थालेका छन् कतिपयले वाइसिएलको गतिविधि र वाइसिएलकै कारण चुनावमा बुथ कब्जा भएको पनि भनेका छन् भने कोही त्यस्ता सङ्गठन र व्यक्तिहरू छन् जो वाइसिएलको सकारात्मक वाइसिएलका कामहरू सकारात्मक थिए पनि भन्दैछन् आजको साझा सवालमा हामी वाइसिएलको गतिविधिका बारेमा छलफल गर्नेछौँ उक्त सङ्गठनका इन्चार्ज सोनाम र नेपाली काङ्ग्रेसका नेता गगन थापासँग यहाँहरू दुवैजनालाई स्वागत छ साझा सवालमा राम्रो पनि धन्यवाद वाइसिएलका अरू गतिविधि र त्यसमा चर्चा परिचर्चा गर्नु अगाडि वाइसिएल त्यो सङ्गठन के हो त्यसको खास उद्देश्य के के छन् भनेर एउटा छोटो सामग्री सुन्नेछौँ हाम्रा संवाददाता भुवन तिमल सिन्हाले तयार पार्नुभएको यो सामग्री करिब दस लाख संगठित कार्यकर्ता बनाउने लक्ष्य राखिएको भनिएको नेकपा माओवादीको भातृ सङ्गठन वाइसिएलको उपत्यका सम्पर्क कार्यालय बालाजु काठमाडौँमा म यतिखेर छु र यस्तै सम्पर्क कार्यहरूबाट वाइसिएलले आफ्ना क्रियाकलापहरू सञ्चालन गरिराखेको छ दुई हजार बैसठी त्रिसठी सालको जनआन्दोलन सँगसँगै पुनर्संरचनामा आएको वाइसिएलको केन्द्रीय कमिटीलाई यदि हेर्ने हो भने पूर्व माओवादी लडाकुहरू सक्रिय रहेको पाइन्छ र गाउँमा पनि पूर्व माओवादी लडाकुहरूले यस्तो साङ्गठनिक विस्तारका लागि आफ्नो योगदान पुर्याइराखेको स्वयं वाइसिएलका पदाधिकारीहरूले बताइरहन्छन् खास गरी यसको साङ्गठनिक संरचनाको विषयमा कुरा गर्दा केन्द्रीय कमिटी राज्य कमिटी जिल्ला कमिटी निर्वाचन क्षेत्र कमिटी गाविस कमिटी वडा कमिटी र टोल कमिटी हुँदै सातवटा चरणमा वाइसिएलले आफ्नो साङ्गठनिक संरचनालाई विस्तार गरेको छ गाउँ गाउँसम्म युवा परिचालन गर्दै राजनैतिक सचेतनाका लागि भनेर स्थापना गरिएको भनिएको वाइसिएलको प्रमुख माओवादीका अध्यक्ष प्रचण्ड रहेका छन् सोनामजी यसको खास भूमिका चाहिँ के हो हाम्रो फौजीकरण र रा राजनीतिकरणको यो अभियान सँगसँगै अहिले वाइसिएलको मुख्य चरित्र भनेको यसको राजनीतिक चरित्र नै हुन्छ राजनीतिक सङ्गठन भातृ सङ्गठन सहायक सङ्गठनको भूमिका नै रहन्छ तर सोनामजी त राजनीतिक चरित्रको कुरा त गर्नुभयो हामीले सुन्ने गरेर चाहिँ के हो भनेदेखि वाइसिएलको आपराधिक चरित्र मात्रै हात खुट्टा दिने विरोधीको लौरोले टाढिसकिदिने आफूलाई मन नपरे मान्छेहरूको कानुन हातमा लिने थुन दिने अब चुनावको कुरा गर्दाखेरि त पहिला पहिला कब्जा हुन्थ्यो आजकल त यो यो केही मान्छेहरू जसले यो अग्रगमन यो इतिहासको रक्षा गरेको छ भन्ने नठान्नेहरू जसको पुरातनवादी चिन्तन र चेतनाले यस्तो मात्र देख्न सक्छ यसको सकारात्मक कुरालाई ओजेल पा को रूपबाट मात्र बुझ्न सक्छ तर यसले राष्ट्रियताको पहरेदारी मात्र गरेन यसले शान्ति प्रक्रिया र चुनावकै सन्दर्भमा चौधजना योद्धाहरूले बलिदान गरेर यो संविधान सभाको निर्वाचन गरेको छ अरू पार्टीहरूको कति बलिदान भएको छ भन्ने कुरा प्रमाण पनि पर देखाउन सक्नु पर्यो गगनजी म तपाईँलाई सोध्न चाहन्छु कि माओवादीको यो भ्रातृ सङ्गठन वाइसिएलको काम उसको कारवाहीलाई लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ राम्रो नराम्रो आफ्नो परिभाषा र होला राम्रो नराम्रोको का कुरा होइन कानुनी राज्यको अवधारणाप्रतिको वाइसिएलको अधिकांश गतिविधिहरू त्यसको खिलाफका हुन् र त्यो प्रतिको कठोर व्यङ्ग्य हुन् मलाई त्यो लाग्छ अधिकांश धन्यवाद तपाईँहरूले ता ताली त ता पिट्नुभयो तपाईँहरूलाई पनि सुन्न चाहन्छु तपाईँहरूको चाहिँ के छ प्रश्न वा प्रतिक्रिया वैसिएलको गतिविधिलाई लिएर म अहिले एकदम धेरै पीडित छु वेसिएलको गतिविधिबारे मेरो आज चार दिन भयो यहाँ सोडिएको छैन आज म मृत्युदण्डमा छु वेसिएलका कारणले आज आठ हजार रुपियाँ भरे छ हजार छ बजी मैले नपुर्याएदेखि मेरो मृत्युदण्ड छ बल्खोको चौध नम्बर वार्डमा चाहिँ सानो एउटा खोलाका किनारमा चाहिँ प्रति जग्गामा बसेका थियौँ मेरो श्रीमान सुतिरहनु भएको थियो म पाँच बजे लुगापट्याएर सुगाको लुगापट्टिएर बसिरहेको बेला एकैचोटि झुप्पै आउनुभयो अनि एकैचोटि आएर झ्यापै यसो गर्नुभयो झ्यापै यसो गर्नुभयो झ्यापै यसो गरेपछि तपाईँ को हुनुहुन्छ भने मैले म ओसेल हुँ भन्नुभयो तपाईँ कहाँबाट आउनुभयो भने म माथिबाट आएको भन्नुभयो माथि भनेको त आकाश मात्रै छ कसरी तपाईँ माथिबाट आउनुभयो भन्दाखेरि चार हजार रुपियाँ दिने कि नदिने भन्नुभयो अनि कसरी मैले चार हजार रुपियाँ कहाँबाट ल्याउने म त सुकुमवासी हो दिने कि नदिने दिने कि नदिने दिने कि नदिने भन्नुभयो मलाई दस बाह्र खेप मसँग पैसै छैन म दिनै सक्दिनँ के गर्नुहुन्छ तपाईँले मलाई मार्नुहोस् बरु गोलिहाल्नु तयार छु मसँग पैसा छ अहिले पन पनि तपाईँलाई त्यही समस्या छ भन्न खोज्नुभयो त्यो वाइसिएल होइन वाइसिएल हो भने नक्कली वाइसिएल हुनसक्छ किन हामी त्यो भयो भने त्यसलाई चाहिँ तुरुन्तै तपाईँहरूकै सहयोगमा त्यसलाई कारवाही गर्ने कुरा नै हुन्छ कहीँ पनि पैसा कठालो समातेर वाइसिएलले ल्याउने कुरा वाइसिएलका नाममा केही अपवित्र मान्छेहरू सङ्गठित भएर गरेको केस नहुन सक्ने भन्ने कुरा भएन यो घटनाको प्रकृति हेर्दा वाइसिएल होइन भन्ने कुरा हामीलाई एकदम क्लियर लागेको छ तपाईँले भन्नुभयो यो यस्तो काम गलत काम चाहिँ वाइसिएलले गर्न सक्दैन सकली वाइसिएलले गर्न सक्दैन तपाईँहरू प्रायः के भन्नुहुन्छ भनेदेखि राम्रो काम गरेको थिएँ सकली वाइसिएलले नराम्रो नराम्रो काम गरेको नकली वाइसिएलले अरू अपराधी तत्त्वले र त्यसलाई हामी कारवाही गर्छौँ भनेर भन्नुहुन्छ अहिलेसम्म नक्कली वाइसिएल भन्नुभयो तपाईँहरूले मानिसहरू या अरू कुनै तत्त्वले गरेको कामको लागि वाइसिएलको नाममा कतिजनालाई के कस्तो कारवाही गर्नुभएको छ त्यो भन्न सक्नुहुन्छ हामीले देशभरि गरेका छौँ शुद्धिकरण गर्ने बेला कहिल्यै सङ्गठनबाट हटाइएको छ केहीलाई सार्वजनिक रूपले नै कारवाही गरिएको छ काङ्ग्रेस एमालेबाट वाइसिएलको विघटनको कुरा छ र यदि अहिले माओवादीले काङ्ग्रेस र एमालेको एमआलएको प्राविधीसँग तरुण दल विघटन गर्नुपर्छ भन् भन्ने हो भने काङ्ग्रेस र एमाले त्यसमा तयार छ एउटा वैधानिक पार्टीको पार्टी, पार्टी सहायक संगठन जुन सोनामजीले भन्नुभयो त्यसको अर्धसैन्य संरचना जुन अर्ध न्यायिक संरचना त्यसका गतिविधि आचरण चरित्र जे देखिएको छ हाम्रो आपत्ति त्योप्रति हो र इमान्दार भएर भन्ने हो भने जसरी उहाँहरूले दस लाख बनाउँछौँ र जुन यही अहिलेको वाइसिएलको चरित्र यसको व्यवहार यसको सङ्गठनको शैली सबै यो रहने हो भने र उहाँले जुन यसरी नै यो विस्त अझ अझ के आज बिहान मात्र मैले प्रतिक्रिया पढ्दै थिएँ अब हाम्रो एक मानस सरकार बन्यो हामी सुरक्षाको काम पनि हामी जिम्मा लिन्छौँ हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भन्ने हो भने त्यो वाइसिएलको त्यो चरित्रलाई विघटन नगर्ने हो भने बाँकी रहेका पार्टीहरू काङ्ग्रेस एमाले सबै पार्टीहरूलाई विधिवत रूपमा आजकै मितिबाट बन्द गर्दै हुन्छ अरू पार्टीहरू आफै बन्द गरे हो यो चरित्र सुधार्ने भन्ने प्रश्न जो हो यसलाई हामीले चरित्र सुधार्ने भन्ने भन्दा पनि यसको अग्रगामी कदमको समर्थन गरौँ प्रतिस्पर्धा सकारात्मक कुरामा महान कार्यमा गरौँ नकारात्मक टिप्पणी गरेर यो इतिहासको संविधान बनाउने नयाँ मोडमा त्यहाँ चाहिँ दे, धेरै तर्क वितर्क गरेर फाइदा छ जस्तो मलाई लाग्दैन धन्यवाद सोनामजी यतिखेर चाहिँ म तपाईँलाई एउटा एकजना नेकपा एमालेका कार्यकर्ताको पीडा उहाँको समस्या सुनाउँछु म नेकपा एमालेको भोजुर जिल्ला पार्टी सङ्गठन विभागको प्रमुख हुँ हामीले भेट्दा घाइते राई शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत थिए चुनावमा मतदान प्रतिनिधि बसेकाले आफ्ना कार्यकर्ता अपहरण भएको खबर आएपछि उनी वैशाख सत्र गते भोजपुरको कुलुङ गाविस वाइसिएल कार्यालय पुगे र सोधे आफ्ना कार्यकर्तालाई किन अपहरण गरिएको राईले गुनासो गरे त्यसको प्रत्युत्तरमा आफैमाथि भौतिक आक्रमण गरियो मलाई पाता फर्काएर कुटियो र कति दिन कुट्यो मलाई थाहा छैन म बेहोस भएँ म बिमिलिँदा नि एकजना महिलाले मलाई कुटिरहेको थिएँ मेरो यो हात भाँचिएको छ टापु गाउँ प्राय गर्दा मैले छल्दाखेरि यहाँनिर चाहिँ रडले लगाएर मेरो हात भाँचिएको छ यहाँ खुकुरले काटिएर हड्डी झर्किएको छ भन्छ एक्सरेमा मेरो करेङ दुइटा भाँचिएको छ दाहिने खुट्टामा चाहिँ दुई ठाउँ ठुठुलो चोट छ र हड्डी फुटेको छ अहिले म सुन्दैछु समाचारहरूमा कि वाइसिएल अब यो मुलुकको आर्थिक क्रान्तिको निम्ति चाहिँ क्रियाशील हुने रहेछ देशव्यापी रूपमा एउटा यस्तो शक्ति छ युवाहरूको जो वाइसिएलभन्दा बा बाहिर छ उनीहरूको विचारसँग सहमत छैन उनीहरूको आफ्नो विचार छ आफ्नो दर्शन छ ती सबैलाई परास्त गरेर कुटेर काटेर मारेर निष्क्रिय बनाएर यो मुलुक कुन खालको आर्थिक क्रान्ति गर्ने सोनामले स्थानीय अन्तर्विरोधको आधारमा जो जहाँ बाहुल्य छ त्यहाँ अलिकति उद्दण्डता प्रदर्शन भएको एमालेबाट पनि भएको छ काङ्ग्रेसबाट पनि भएको छ हाम्रो ठाउँमा हाम्रा स्थानीय कार्यकर्ताहरूको बिचमा पनि आ आफ्नै गाउँघरको झगडालाई केन्द्रबिन्दु बनाएर रा, राजनीतिकरण गरेर रा पनि झै झगडाहरू मचिएका छन् गगनजी उहाँले भन्नु जस्तै हो तर यो यो बेकारको कुरा हो यो कि स्थानीय अन्तर्विरोध अथवा त्यहाँनिरको सानोतिनो समस्या हाम्रो मानिसहरू बाँच्न पाउँदैनन् म म आफै एउटा उदाहरण हुँ मेरो मैले त्यो बेलामा जहाँ म रोकिँ मैले त्यो बेलामा भनेँ म एउटा ढङ्ग छोडिदिनुहोस् काङ्ग्रेस हो कि होइन भन्ने कुरा म नेपाली नागरिक भएर मैले स्वतन्त्र रूपले हिँडुल गर्न पाउँछु कि पाउँदैन भन्ने कुरा मलाई आदेश दिने कु। को मलाई कानुन बाहेक कसैले आदेश दिन सक्दै मेरो अधिकार खोज्ने को कुनै एउटा सङ्गठनको नाममा कसैले मेरो अधिकार खोज्न पाउँदैन यो जुन ढङ्गको व्यवहार र आचरण छ यो व्यवहार र आचरण यो केवल वाइसिएलसँग मात्र जोडेर हेर्नुहुन्न माओवादीले डेमोक्रेटिक पोस्चर कायम गर्ने तर फरक मत राख्नेहरूको स्पेसलाई खिच्दै थिच्दै लगेर समाप्त गर्ने यो ढङ्गबाट अगाडि बढ्छ सोनामजी गगन थापा एउटा उदाहरण उहाँ आफैले म रोकिएँ भन्नुभएको छ अघि भर्खर हामीले सुने एमालेका कार्यकर्ता त्यस्ता अरू पनि थुप्रै उदाहरण छन् अरू राजनीतिक दलका कार्यकर्तामाथि भएका त्यस्ता आक्रमण त्यस्ता घटनाहरूलाई लिएर तपाईँ त्यसको विरोध गर्नुहुन्छ त्यसको आफ्नो पार्टीको पक्षमा बचाव गर्नुहुन्छ वा होइन हामीले गल्ती गऱ्यौँ भनेर क्षमा माग्नुहुन्छ पहिलो नम्बर त सबै राजनीतिक पार्टीले आफ्नो समीक्षा गर्नुपर्छ कसले कुट्यो कसले पिट्यो भन्ने कुरा छोडिदिउँ यहाँ दुई दर्जन मान्छे मारिसके यो कुरा को कुरा ये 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 तुम्हें ले तुम्हें ले ले को को भन्ने हो आफ्ना पार्टीका कार्यकर्ता मारिएकोमा तपाईँले दुःख व्यक्त गर्नुभयो स्वाभाविक रूपमा नेपाली नागरिक मारिँदा सबैलाई दुःख लाग्छ यहाँनिर अर्को एउटा प्रश्न तपाईँलाई फेरि पनि मैले सोध्न चाहे चाहिँ अरू राजनीतिक दलका कार्यकर्ताहरूमाथि जुन घटना भएका छन् उनीहरू घाइते भएका छन् त्यसलाई लिएर चाहिँ दुःख व्यक्त गर्नुहुन्न होइन त्यो गर्नै हुँदैन हामीले त्यो चाहेको पनि होइन गर्न हो यसको एस मतलब उनलाई पिट्नुपर्छ थिच्नुपर्छ भन्ने कुरै होइन त्यो गर्न हुँदै हुँदैन पहिलो नम्बर कुरा नयाँ राजनीतिक संस्कार बचाल्नुपर्छ अन्तर्क्रिया छलफल गरेर नयाँ संस्कृतिको थापना गर्नुपर्छ भन्ने सबभन्दा हामी अनि हामीले नै ती नीति कार्यक्रम बनाएर गयौँ भन्ने कुरा त यो त पुरानो चिन्तन र परिवृत्तिको फोबिया हो देशभरि व्याप्त भ्रष्टाचार त्यसपछि के अरे गुन्डागर्दी गुण्डा राजलाई अन्त्य अन्त्य होइन नियन्त्रण गर्ने जुन एउटा संस्था छ वाइसिएल वाइसिएललाई विघटन गर्नुपर्छ भन्ने कानुनी राजका हिमायती ठान्ने ठुला दलहरूले उहाँको के अरे जिम्मेवार के अरे ऊ नेता खुम्बाद खड्का पूर्व पूर्व गृहमन्त्री पनि हो उहाँको आदेशमा प्रत्यक्ष निर्देशनमा हाम्रा वाइसिएल कार्यकर्ताहरू सातजनाको मृत्यु भएको छ के अरे के अरे दाङमा त्यो त्यो अधिकार कहाँबाट खस्यो आकाशबाट खस्यो या जमिनबाट आयो त्यो आदेश उहाँ अर्घा खाँचीमा त्यस्तै घटनाहरू भएको छन् हाम्रा थुप्रै वाइसिएल कार्यकर्ताहरू मरेका छन् त्यो बारेमा उहाँहरू किन बोल्न चाहनुहुन्न धन्यवाद किन बोल्नुहुन्न उहाँहरू गगनजी के भन्नुहुन्छ तपाईँ यहाँ खुम्बहादुर खड्का मात्र होइन हामीले त प्रारम्भदेखि के भन्दै आएको पनि कानुनभन्दा माथि न गिरिजाप्रसाद कोइराला हुनुहुन्छ न प्रचण्ड हुनुहुन्छ न बाबुराम हुनुहुन्छ कानुन जसले मिचेको त्यो घटनामा जो दोषी छ आयोग बनाउने कानुनी राज्यको अवधारण अनुरूप जाने दण्डभन्दा बाहिर कोही पनि रहन सक्दैन त्यहाँ जो जो छन् खुमबहादुर दोषी दो हुन् पूर्णबहादुर दोषी हुन् बलबहादुर दो दोषी सबै बहादुरलाई सबैबहादुरलाई अनुसार नेपालको अनुसार सजाय दिनुपर्छ तपाईँहरूको सरकार बन्दैछ गर्नुपर्छ हामी त्यसमा कुनै आपत्ति होइन तर मूल कुरा फेरि पनि कुरा सुन्नुहोस् फेरि पनि कुरा के भने राम्रो नराम्रो कुरा होइन राम्रो नराम्रो परिभाषा कसले गर्ने कानुन अनुसार भ्रष्टाचार नियन्त्रण गर्ने यो गर्ने त्यो गर्ने भन्नु अहिले हाम्रो पार्टीभित्र व्यापक दबाब के छ भने हाम्रा तरुण दलका साथी नेविसँगका साथीहरूले अब हामीले पनि क्या पाउनुपर्छ हामीले न... पनि हामीले पनि सरकारी पार्टी कार्यले सरकारी कार्यालयहरू अब कब्जा गर्ने हो हामी पनि गएर बस्ने हो माओवादीको सरकार बन्छ हामी पनि घर घर गएर बस्ने हो लिने हो हामी बस्छौँ अस्तिजना घुलमा बस्छौँ हामी पनि यो प्रारम्भ गर्छौँ भनेर भन्नुभएको पुर्याउँछ यसले हामीलाई हामीलाई पुर्याउँछ कहाँ ठुलो बनाएर अराजक गतिविधि भनेर जो भनिराख्नु भएको छ तपाईँहरू किन आफ्नो समीक्षा किन गर्न सक्नुहुन्न खुम्बहादुर खड्गाले यतिजना मार्यो भनेर किन तपाईँहरूले उसलाई कारवाही गर्न सक्नु भएको छैन नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले पार्टी सदस्यताबाट त हटाउन सक्छ नि त त्यो मान्छे हादुरले मारेकी खुम्बादुरले मारेकी कोही छैन हामी कसैको आदेश कसैको निर्देशनले चल्ने होइन कानुन माथि मैले भने नेपालको माओवादी समेतको सरकार हो सरकारले आयोग बनाएको छ त्यो आयोगले दण्डित गर्छ भने खुम्बादुरलाई दण्डित गर्यो र आयोगले दोषी ठान्यो भने खुम्बादुरलाई खुम्बादुर निर्दोष होला कारवाही नगर भनेर कुनै काङ्ग्रेसका सदस्य सडकमा आउनेवाला छैन कानुनले जे भन्दछ त्यो कुरालाई हामी स्वीकार हामी मान्दछौँ त्यसैले म टुङ्गाएँ यहाँ राम्रो नराम्रोको सवाल भयो कसले कति मिटर बाटो बनायो कसले कति बाटो सफा गऱ्यो कसले कति ट्राफिकको कति गाडी छिरायो भन्ने कुरा भयो कानुनी राज्यको अवधारणा अनुरूप हाम्रा सङ्गठनका व्यवहारहरू छन् कि छैनन् हामीले उठाउन खोजेको कुरा त्यही हो त्यो अनुरूप गगनजी तपाईँले माथिबाट कुरा त गर्नुभयो तपाईँका सङ्गठन तपाईँ पनि नेपाली विद्या नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्थ्यो तपाईँ आफ्नो त्यस्तो युवाहरूको सङ्गठनमा हुँदा सडक सफा गर्ने वा अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गर्ने चाहिँ किन कहिले पनि नआएको जसरी जुन ढङ्गबाट सडक सफा गर्ने एउटा दुइटा कुराबाट एउटा पब्लिक फेस बनाउने तर कानुन हातमा लिने यो कुरासँग कुनै पनि हालतमा किन सहमत हुन सकिन्न भने राम्रो नराम्रो कुरा होइन फेरि कानुन कसैले हातमा लिन पाउँदैन दाजु भोलि गएर म करप्सन भोलि माओवादीको सरकार बन्ने करप्सन नियन्त्रण गर्ने जिम्मा चाहिँ अब अब कसले लिने भन्दा वाइसिएले लिने अनि वाइसिएलले करप्सन कन्ट्रोल गर्छु भनेर चाहिँ यो चाहिँ करप्टेड हो यो नन करप्टेड हो यो चाहिँ यो यसले यसले तस्करी गर्यो यसले गरेन यसले राम्रो गर्यो नराम्रो गर्यो छुट्याउने को यो वाइसिएल के को आधारमा छुट्याउने हो कानुनको आधारमा मात्रै चल्नु पर्दछ भन्ने हाम्रो कुरा धन्यवाद सुशीलजी यो नेपालको राजनीतिक दलहरू एक आपसमा किन यस्तो गरी कुटाकुट र मारपिटमा संलग्न भयो होला यो कुनै अस्वाभाविक कुरा लाग्दैन मलाई नेपालको जस्तो राजनीतिक संस्कृतिको विकास भइ नसकेको पुरापुर रूपमा तेस्रो विश्वका देशहरू जसमा नेपाल पनि पर्छ त्यस्तो देशमा जुन खालको अहिले राजनीतिक हिंसा धेरथोर भएको छ अथवा आरोप प्रत्यारोप भएको छ त्यो नौलो कुरा होइन त्यो हुनु हुँदैन थियो त्यो कुरा अर्कै हो तर त्यो नौलो कुरा होइन जहाँसम्म अहिले पछिल्लो घटना वाइसिएलको सन्दर्भमा छ यसभन्दा अगाडि वाइसिएल नहुँदाखेरि नेपाली काङ्ग्रेसका युवा सङ्गठन एमालेका युवा सङ्गठनहरूबाट पनि थेरथोर राजनीतिक हिंसा चुनावका बेला जबरजस्तीका घटनाहरू नभएका होइनन् त्यो पर्छ तर यो आएपछि आएपछिको एउटा तात्विक फरक चाहिँ के देखिएको छ भनेदेखि सशस्त्र सङ्घर्षको तालिम लिएका सशस्त्र यो हतियारहरू चलाउने तालिम लिएका र लडाकु पनि भइसकेका व्यक्तिहरूको नेतृत्व छ र यसमा बाहुली पनि भएको हुनाले त्यसमा यो अरू सङ्गठनभन्दा फरक देखिएको छ यो सैनिक सङ्गठनको रूपमा देखिएको छ र अलि आक्रामक देखिएको छ ज जसलाई वा उहाँहरू जुझारुपन भन्नुहुन्छ के वाइसिएलको गतिविधिका बारेमा हामी छलफल गरिराखेका छौँ कतिले राम्रो भनेका छन् कतिले नराम्रो भनेका छन् सं। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोग ओएचसिएचआरले OH, करिब एक वर्ष अगाडि वाइसिएलको गतिविधिका बारेमा माओवादी अध्यक्ष प्रचण्डलाई एउटा विस्तृत प्रतिवेदन बुझाएको थियो त्यस यता त्यस्ता गतिविधिको ओएचसिएचआरले निरन्तर अनुगमन गरिरहेको ओएचसिएचआरका प्रमुख नेपाल प्रमुख रिचर्ड बेनेटले हामीलाई बताएका छन् अब एकैछिन सुनौ रिचर्ड बेनेटसँग हाम्रा संवाददाता रमा पराजुलले गरेको यो कुराकानी Um, along with um, other organizations, including the state. Um, and we have reported in a, a number of public reports um, our concerns about some of the YCL's uh, conduct. I would also um, like to um, point out uh, that uh, it's not only the YCL uh, that have committed human rights abuses over the past year. Um, I've mentioned al already the responsibilities of the state, and I'd also like to point out uh, that the CPNM um, have uh, had a number of their cadres killed in uh, the last 12 months, 12 or 18 months, uh, including uh, some 27 at GAWA, and uh, I think about 15 uh, this year alone. <laughs> YCL, the YCL, I think, is uh, no different from everybody else. Um, they should uh, obey the law. Uh, we consider uh, that human rights are uh, uh, respected when uh, the entire population lives under the rule of law. Under the rule of law, only the state authorities should have the right to do all of those things. They should have a, uh, um, a monopoly um, over law enforcement. No other agencies should do so. सुन्यौ सुना प्रतिक्रिया कति सत्य तथ्य छ मैले हेर्न पाएको छैन वाइसिएल जसरी नेगेटिभ फोर्स मात्रै थियो भने यत्रो दुनियाँका मान्छेहरू अहिले पनि यहाँ विभिन्न ठाउँमा हाम्रा सङ्गठनहरूको कार्यालयमा न्यायको माग गर्न किन आउँदैछन् जम्मै शान्ति सुरक्षा लगायत अपहरणदेखि धेरै काण्डमा र यहाँ मान्छेहरूको जग्गा लुटपिट कुटपिट गुण्डागर्दी लगायतका जग्गा मिचिएका केसहरू किन यहाँ आउँदैछन् अदालत पनि छ मालपोत पनि छ पुलिस पनि छ यसको मतलब पुरानो राज्य सम, राज्य संयन्त्रले जनताको भावना र अभिमतलाई नेतृत्व दिन सकेको छैन भन्ने बलियोपर मानु नेकपा माओवादी चाहिँ एकताका राष्ट्रसङ्घीय सुपरिवेक्षणको खुब ठुल्ठुलो कुराहरू थिए राष्ट्रसङ्घ जस्तो भरपर्दो संस्था छैन भन्थ्यो अहिले त्यही राष्ट्रसङ्घीय निकायले तपाईँलाई औँला ठडायो अब त्यो राष्ट्रसङ्घीय निकाय पनि प्रतिक्रियावादी राजावादी सामन्तवादीको चङ्गलमा खस्यो हो क्या है नेपालमा द्वन्दरत भएको स्थितिमा द्वन्द्वलाई एउटा सेटलमेन्ट गर्नको निम्ति एउटा भरपर्दो शक्तिको रूपबाट उपस्थितिको निम्ति आग्रह गरिएको हामी देख्छौँ त्यहाँभित्रमा पनि आफ्नो पक्षधरता छन् त्यो पक्षधर्ता अनुसार आफ्नो आफ्ना इन्ट्रेस्ट पनि छन् आ आफ्ना राजनैतिक धारणाहरू पनि छन् आ आफ्ना वर्ग चरित्र पनि छन् आ आफ्ना ल का काख्याहरू पनि छन् आ आफ्नो पनि राष्ट्रसङ्घले पनि देखेन यसको मतलब नक्कली वाइसिएल त उसले पनि छुट्याउन सक्नुपर्छ सक्कली काम के हो त्यो पनि छुट्याउन सक्नुपर्छ यहाँको मूल प्रब्लम के हो यो पनि छुट्याउन सक्नुपर्छ यहाँनिर म गगनजीलाई सोध्न चाहन्छु कि कानुन हातमा लिने निकाय कमजोर भएको हो वा जबरजस्त हातमा कानुन लिन खोजिरहने तपाईँले भन्नुभयो जस्तो वाइसिएल बढी अगाडि आएर यो स्थिति आइपुग्यो दुइटै कुरा हेर्नुहोस् म सोनामजीको कुरासँग एकदम शत प्रतिशत एउटा कुरा केसँग सहमत छु भने पुरानो राज्य संयन्त्र फेलियर भएकै हो माओवादीले भोलि सरकार बनाइसके पछाडि वाइसिएलले त्यसो भन्दछ माओवादीले भन्दछ पाउँछ भनेर भन्छ भने अब गर्छ अब तरुण दलले पनि गर्छ प्ररायसघले पनि गर्छ क्याम्पहरू बनाउँछ राख्छ भ्रष्टाचारी लिएर आउँछ छानबिन गर्छ पुलिसले किन पुलिस त कमजोर छ अदालत त कमजोर छ आउँछन् त्यसपछि न्यायको फैसला पनि त्यही गरिदिएला एक ठाउँ प्रजासंघले कार्यालय खोलेर त्यहाँ त्यहाँ एउटा न्यायाधीश होला त्यसले त्यहाँ फैसला गर्दैला तरुणलले एउटा मालपोत कारले पाँचवटा तरुण दलले चलाउला उसले अर्को ठाउँमा फैसला गर्दैला हो यसरी चाहिँ कानुनी राज्य चल्न सक्दैन तर गगनजी तपाईँले कानुनी शासनको ठुल्ठुलो कुरा गर्नुभयो प्रधानमन्त्री तपाईँकै पार्टीको गृहमन्त्री तपाईँकै पार्टीको यो कानुनी शासन लगाउन लागू गराउनलाई चाहिँ तपाईँले के गर्नुभयो मैले प्रधानमन्त्रीको कहाँ प्रशंसा गरेँ मैले गृहमन्त्रीको कहाँ प्रशंसा गरेँ म मेरो पार्टीको होइन प्रधानमन्त्री तपाईँको पनि हो मेरो पनि सोनामजीको पनि हो म कानुनी राज्यको पालना गर्ने बेलामा प्रधानमन्त्रीले भव्य राम्रो काम गर्नु म उहाँको प्रशंसा गरिरहेको छैन गृहमन्त्री उहाँको नालायकीको मैले मैले यो बेकार चर्चा गर्दा राख्नै पर्दैन मैले त्यसको प्रशंसा गरिरहेकै छैन मैले मैले कानुनी राज्य मैले खालि के मात्र भनेको भने म काङ्ग्रेसको सदस्य भएकोले त्यो बाह्रवतीय दे समझदारीदेखि अथवा कानुन पालना गर्ने मैले चाहिँ बढी मान्नुपर्ने किनकि त्यहाँ गिरिजा प्रसादको लामो हस्ताक्षर छ सोनामजीले कम माने हो किनकि त्यहाँ प्रचण्डको छोटो हस्ताक्षर भएर होइन हामी सबैको लागि बराबर मेरो तर्क त्यति मात्र अब एकैछिन म यहाँ ध्यान अर्का एकजना पीडित त्यहाँ पुर्याउँछु सर्लाही किरोमा राजधानीमा रेस्टुरेन्ट व्यवसाय गर्छिन् गएको मङ्सिर दस गते वैसेल कार्यकर्ताले भनेको एउटा फिल्मको टिकट नकिन्दा उनलाई कुटपिट गरियो केटीहरूले <laughs> लिएर गयो मलाई लिएर गएर अनि अब उनीहरूको भित्र लगेर कुटपिट गरे अनि पछि पुलिसलाई फोन गरेर पुलिसलाई बोलायो पुलिसले लिएर गयो भोलिपल्ट छुट्दाखेरि छुट्ने बेलामा एउटा किताब बुक दिएको थियो त्यो बुकको मैले बाह्र सय तिरेर निकाले नीकल, निक्लेर आयो निक्लेर आएपछि पनि रेस्टुरेन्ट व्यवसायको मान्छे हामी सबै जुट्दाखेरि जुटेर एक ठाउँ हुँदा ओयसलको का कार्यालयमा जाँदाखेरि उनीहरूले तिस हजार पाँच सय पैसा हरायो भन्ने कुरा गरे त्यो तिस हजार पाँच सय पैसा दिनुपर्छ हामीलाई होइन भने तपाईँहरूको रेस्टुरेन्ट बन्द गरिदिन्छु भन्ने कुरा गरेँ हामी पैसा दिँदैनौँ हामीले लिएको छैन भन्दाखेरि उनीहरूले अब जबरजस्ती हराएकै हो भन्ने कुरो गरेछ छ अहिलेसम्म पनि त्यो पच्चिस हज तिस हजारमा पाँच हजार माइनस गरेर ती पच्चिस हजार चाहिँ मागिरहेछ उनीहरूले अब के गर्ने हो रोमा भन्छन् वाइसेलका कारण मेरो पेसा अनिश्चित र असुरक्षित भएको छ हामी सानातिनो व्यवसाय गरेर खाने मान्छे किन यसरी वाइसेलहरूले धम्की डर देखाइरहेछ होइन अब हामीलाई त डर छ अब भोलि व्यवसाय गर्ने मान्छे हो उनीहरूले धम्की देखाइरहेछ डर देखाइरहेछ अनि हामी कसरी बाँच्ने त अब तपाईँ त एउटा ओएसएलको नेता हुनुहुन्छ सुरमजी सुन्नुभयो यो पीडा मानिसले पेसा गरेर खाना पनि नपाउने हो होइन पेसा गरेर खाना पाउनुपर्छ यो घटना कहाँ कसरी के घटेको हो र त्यहाँ उहाँ पीडित महिला जो हुनुहुन्छ तपाईँ त्योभन्दा जुन निकायमा तपाईँको निष्कर्ष भयो त्योभन्दा उपल्लो निकाय राज्यको कार्यालय वा केन्द्रीय कार्यालयमा आउनु भयो भने यो विषयलाई सिरियसली हल गरिनेछ अब यहाँहरूको ध्यान एकैछिन म धादिङ पुर्याउँछु त्यहाँ हाम्रा संवाददाता मेघराज रसाइली हुनुहुन्छ मेघराजी धन्यवाद नारायणजी अहिले हामी राजधानीदेखि करिब नब्बे किलोमिटरको यात्रापछि धादिङ बेसीको शीतल बजारमा आइपुगेका छौँ चुनावी रङको पछि खेतीपातीको चटारो परे पनि धादिङे जनताले निर्वाचनको समयमा माओवादी र अन्य दलहरूबिच भएको खटपटलाई बिर्सन सकेका छैनन् अहिले पनि असुरक्षाका कारण माओवादी अथवा वाइसिएलको विपक्षमा बोल्न कठिन भएको सर्वसाधारणहरू बताउँछन् यसै सन्दर्भमा आफ्ना प्रश्नहरू राख्नको लागि करिब बिस पच्चिसजनाको सङ्ख्यामा धादिङवासीहरू मसँग हुनुहुन्छ त्यसमध्ये केही प्रश्नहरू म यहाँ लिँदैछु तपाईँको प्रश्न म नरेन्द्र प्रसाद भट्ट मेरो घर चाहिँ के अरे ढोला म प्रश्न गगन थापाजीलाई राख्न चाहन्छु हाम्रो जिल्लामा चुनावको अघिल्लो दिन मैदी गाविसको पार्टी सभापतिको घरमा वाइसिएलले तिनवटा बम पड्काएको छ बसेरीमा खाल्टेमा वाइसिएल कार्यकर्ताले उम्मेद्वारमाथि आक्रमण गरेको छ गगन थापा तपाईँ आफै नुवाकोट जाँदाखेरिमा वाइसिएलले थर्काएको भरमा तपाईँ डराएर फर्किनु भएको छ खुकुरी बन्दुक र बमको दम्मबाट सदस्य जितेर गएका माओवादीका सदस्यताका अगाडि तपाईँहरू तपाई जनताको अगाडि कसरी लोकतान्त्रिक संविधान बनाउँछु भनेर जनतालाई विश्वास दिनुहुन्छ तपाईँ यदि कतै नुवाकोटमा जस्तो केन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट पनि माओवादीका सदस्यदेखि डराएर भाग्नु भागेर त आउनुहुन्न त्यसै गरी प्रश्न राख्नको लागि अरू पनि थुप्रै हुनुहुन्छ यसमध्ये यहाँ एकजना महिला म देखिरहेको छु म शान्ता पाण्डे मेरो घर धादिङ वार्ड नम्बर मेरो प्रश्न छ अन्य पार्टीको भातृ सङ्गठन जस्तै तपाईँहरूको पार्टीको भातृ सङ्गठन वाइसिएल हो वाइसिएल चाहिँ तपाईँको पार्टीको भातृ सङ्गठन वाइसिएलले तपाईँको पार्टीको नीति नियम अनुसार अनुसार चाहिँ चलेको छ या त्योभन्दा विपरीत चलिरहेको छ के हो त्यसमा यदि पार्टीको नीति नियम अन्तर्गत चलिरहेको हो भने तपाईँको पार्टीको नीति नियम भनेको मान्छे कुट्ने पिट्ने विभिन्न ठाउँमा अन्य पार्टीका व्यक्तिहरूको चाहिँ सामानहरू कब्जा गर्ने आफ्नो भन्दा विपरीत भावना राख्ने व्यक्तिहरूलाई चाहिँ थर्काउने यस्तो भावना चाहिँ राखिराख्ने यो नीति हो यस्तै दाले हो भने तपाईँको नेतृत्वमा बन्ने सरकारले कस्तो चाहिँ संविधान लेख्ला र हामी चाहिँ विश्वस्त हुने अब बन्ने संविधान चाहिँ सबै जनताको चाहिँ भावना समेटिएर चाहिँ आउँछ भनेर चाहिँ हामी नेपाली जनताहरू कसरी विश्वस्त हुने त्यसै गरी प्रश्न राख्नको लागि थुप्रै थुप्रै व्यक्तिहरू यहाँ हुनुहुन्छ त्यसमध्ये एकजना अर्को युवती म यहाँ देखिरहेको छु नमस्कार म लक्ष्मीगिरी निलकण्ठ पाँच मेरो प्रश्न छ सोनामजीलाई वाइसएलको गतिविधि चुनाव अघि भन्दा कुनै परिवर्तन आएको छैन तपाईँहरू अन्य अन्य पार्टीको भाती सङ्गठन जस्तै शान्तिपूर्ण ढङ्गले किन आफ्नो क्रियाकलाप क्रियाकलाप र सङ्गठनभित्र विस्तार गर्न सक्नु हुँदैन जहिले पनि आफ्नो मुडे बल प्रयोग गरेर नै तपाईँहरूले के अरे जनता तर्साएर नै के अरे टिक्न सक्छु जस्तो लाग्छ धन्यवाद तिनवटा प्रश्न हामीले धादिङबाट प्राप्त गऱ्यौँ सुनामजी के भन्नुहुन्छ पछिल्ला प्रश्न तपाईँसँग तपाईँका लागि थिए दुईवटा प्रश्नहरू सायद जिम्मेवार साथीहरूसँग यो कुरा हामीले राख्ने कुरा हो के हो घटना सबैभन्दा बढी चर्चाको शिखरमा पनि राजधानी नजिकमा हेर्दा सबै पार्टीको बुथ क्याप्चरदेखि ल्याएर आफ्ना शक्ति प्रदर्शन राजधानी वरिपरिकै किल्लामा भयो भन्ने कुरा पनि थाहा छ तपाईँहरू हेर्नुभयो भने निर्वाचन आयोगको अदालतमा हेर्नुभयो भने पनि धाँधली गरेर जितिएको उजुरीमा सबभन्दा उजुरी दिने माओवादी नै बनेको छ किनकि कसले धाँधली गराएको छ भन्ने कुरा पनि त्यहाँ प्रष्टै छ त्यसैले यतातिरबाट भन्दा अब यसको समाधानको निम्ति के हुन सक्छन् यसको लागि हामीले आ आफ्नो ठाउँमा समीक्षा गर्नेछौँ त्यहाँ साथीहरूलाई निर्देशन दिनेछौँ र यदि हामीबाट त्यस्तो केही कमी कमजोरी भएको रहेछ भने त्यसलाई हामीले अन्यथा लिँदैनौँ सबभन्दा गल्ती गरेपछि माफी माग्ने पार्टी सङ्गठन हाम्रो पार्टीको अध्यक्षले धेरैचोटि माफी पनि माग्नु भएको छ हा गर्ने कोही पार्टी छ भने हामी नै हो कमजोर भएर हामी कायर भएर भागेको होइन हाम्रो बढी हामी बढी जिम्मेवार बन्न खोज्ने कुरालाई कायरताको का रूपमा बुझियो कमजोरीको रूपमा बुझियो हामीले यी घटनाहरू नुवाकोटको एउटा मेरो आफ्नो निजी अनुभव होला हाम्रो उम्मेद्वार काटिए हाम्रो उम्मेद्वारहरू स्ट्रेसन बसेर हाम्रो पाँचजनाभन्दा बढी उम्मेदवार मत मागेर गयो सरकार अहिले तपाईँले उठाउनुभयो सुशील दाईले प्रधानमन्त्री इथिए थिए थियो हामी सम्पूर्ण कुरा शान्ति प्रक्रियाप्रतिको बढी जिम्मेवार हुँदा बढी जिम्मेवार हुने प्रयत्न गर्दाखेरि हामीले धेरै धेरै कुराहरू भोग्यौँ अब सकियो योभन्दा बढी भोग्न सक्ने त्यो सामर्थ्य न काङ्ग्रेससँग छ मसँग एमालेसँग पनि बाँकी छ भन्ने लाग्दैन त्यसैले अब त्यो लोकतान्त्रिक संविधान बनाउने ठाउँमा जुत्ने कुरामा आफ्नो जुन कुरामा जुन कन्भेक्सन हो जुन विश्वास जुन, जुन मान्यता हो त्यसका निम्ति अविचलित रूपमा जुझ्नुपर्ने ठाउँमा जुझ्ने कुरामा पनि कहीँ कतै तपाईँको साथी भाग्दैन पनि र त्यो हिजोको जस्तो जिम्मेवारीका नाममा जुन आम रूपमा कमजोर र कार भएको ढङ्गले हाम्रो सिङ्गो सङ्गठनलाई बुझियो त्यो स्थिति अब हामी आउन दिन्नौँ किन रोस मङ्गले आफ्नै ढङ्गले हुन्छ नि तपाईँले एकताका माओवादीलाई लोकतान्त्रिक धारमा ल्याउने यसो गर्ने उसो गर्ने माओवादी गणतन्त्र एजेन्डा पनि ल्याउने भनेर लाग्नु भएको थियो त्यो बेला चाहिँ वाइसिएलको यस्तो होला भने तपाईँलाई लागेको थिएन होइन सुरुबाटै हेर्नुहोस् तपाईँकै योभन्दा अगाडिको साझा सवालको कार्यक्रममा यो प्रश्न उठेको थियो गणतन्त्रको मैले गणतन्त्रप्रतिको मेरो आफ्नो विश्वास वा हाम्रो पार्टी हाम्रो सङ्गठन लाग्नुपर्छ भन्दै गर्दा माओवादीको कुरा मानेको माओवादीको कुरा स्वीकार गरेको भइ म स्वतन्त्र रूपले आफ्नो विचार निर्माण गर्ने कुरामा म आफ्नो विचार बनाउने कुरामा म स्वतन्त्र छु र स्वतन्त्र ढङ्गले बनाएको तर मैले मेरो विचारलाई माओवादीले निर्देशित गर्ने भइ मेरो कुरा त्यति मात्रै हो र हिजो पनि त्यो कुरामा आपत्ति थियो हिजो हामी बढी जिम्मेवार बढी जिम्मेवार भएर कति कुराहरू सयौँ अब हाम्रो सहने सीमाहरू भत्किए सकियो तपाईँहरू पनि बन्ने होइन लाखौँ लाख युवाहरूलाई क्याम्पमा लिएर गएर हामी भन्न त के भनिरहेका छौँ भने युवाहरूलाई राजनीतिक ढङ्गले विचारका हिसाबले सुसूचित गरिरहेका छौँ भनिरहेका छन् मलाई वाइसिएलका क्याम्पमा बस्ने प्रत्येक वाइसिएलका साथीहरूप्रति ठुलो सहानुभूति छ तपाईँको उमेर तपाईँसँग भएको सृजनशीलता तपाईँसँग भएको त्यो व्यक्तित्व निर्माण गर्ने सम्पूर्ण क्षमता सबै कुरालाई सुस्तरी सुस्तरी मारिँदैछ तपाईँले त्यसको पत्तो पाइरहनु भएको छैन तपाईँलाई आर्थिक रूपले सम्पूर्ण रूपमा आर्थिक रूपले परजीवी बनाइँदैछ महिनाको पाँच सय रुपियाँ दिएर तपाईँलाई बिहान बेलुका पिटी खेलाएर तपाईँको सृजना गर्ने तपाईँको व्यक्तित्व निर्माण गर्ने भोलि रोजगार बन् रोजगारी पाउन सक्ने सम्पूर्ण अवसरहरू तपाईँको खुम्च्याइँदैछ हामी त्यो कुराको पुनरावृत्ति गर्न चाहँदैनौँ सोनमजी यो चुनावको सन्दर्भ कोट्याउँदाखेरि तपाईँले के भन्नुभयो भनेदेखि अहिलेसम्म परेका उजुरी मध्ये चाहिँ माओवादी विरुद्ध कसैको पनि परेको छैन हामीले नै प्रशस्त उजुरी गरेका छौँ भनेर भन्नुभयो तर हामीले पाएको रिपोर्ट के छौँ भनेदेखि त्यो वाइसेलकै डरले माओवादीको विरुद्ध उजुरी गर्न नसके अरे यो त गलत कुरा हो किनकि सबभन्दा बढी मारिने नै माओवादी त्यसपछि त्यहीदेखि डराउनु पर्ने कारणै छैन नत्र त धेरै डराउनु पर्थ्यो यो गलत अफवा हो अर्को कुरा क्याम्पमा बस्ने भन्ने कुरा यो रङ हो यो सैनिक होइन पहिलो नम्बर कुरा के हो भने एउटा साझा सेल्टरलाई अथवा साझा बसोबासलाई पुरै क्याम्पै ठान्ने हो भने त गलत हुन्छ होइन मैले त्यो क्याम्प मान्दैन क्याम्पको परिभाषा अलि सैनिक परिभाषा अन्तर्गत रहन्छ यो सा सामूहिक रूपले बस्ने खाने अध्ययन लेखन पढन लगायत हरे का ले, ले ले स हरेक काम व्यवस्थापन सबै सुगमताका हिसाबले कार्यकर्ताहरूलाई त्यो एउटा सामूहिक बसाइलाई क्याम्प भन्न मिल्दैन एकैछिन एकजना वाइसिएलका कारण लाभान्वित भएका उनको पनि आफ्नो के समस्या समाधान भयो त्यो सुन्नेछौँ उनी हुन् चितवन जिल्ला कठार गाविस अनिवासी मधुसूदन उप्रेती विदेश पठाइदिन्छु भनेर दलालले साढे चार लाख रुपैयाँ खाइदिएपछि उनले पाउनुसम्म दुःख पाए तिन महिनासम्म दिल्लीको ग्रिन पार्क भन्ने होटलमा लडेर राख्यो राखिसकेपछि हामीलाई तिन महिनासम्म पनि अब नपठाइसकेपछि हाम्रो बेहाल भयो खाने चिज केही पनि भएन नभइसकेपछि हामी नेपाल आउन हाम्रो बाध्यता थियो हामी नेपाल आयौँ नेपाल आइसकेपछि नेपालमा होटेलमा आएर चाहिँ गुजारा गरिराखेका थियौँ होटलमा चाहिँ अब पैसा तिर्न नसकेर अलपत्र यहाँ पनि अलपत्र परिराखेका थियो घर जान सक्ने कन्डिसन पनि थिएन साढे चार लाख रुपियाँ फसिसकेपछि पैसा फिर्ता लिन उनले अनेकौँ प्रयास गरे प्रहरीको ढोका महिनौ कुर्दा पनि उनले न्याय पाएनन् अनि त्यसपछि पुगे उनी वाइसिएलको शरणमा साढे दुई लाख असुल गराइदिनु भयो दुई लाख जति पैसा चाहिँ एक महिनाको भाकामा तिर्ने सहमति उहाँहरूले बनाइदिनु भयो त्यस अब अहिले म चाहिँ अब त्यही साढे दुई लाख लिएर अब घर फर्किँदैछु वाइसिएल कसरी खराब हुनसक्छ हामी जस्तो उत्पीडित मान्छेहरूलाई हाम्रो यस्तो चाहिँ दुःखमा वाइसिएलले चाहिँ उत्पीडित मान्छेहरूको दुःखमा साथ दिइराखेको छ आफू पनि गर्न नसक्ने र अरूलाई पनि अरूले गरेको पनि रिस गर्ने यो चाहिँ सरासर अन्य राजनीतिक पार्टीहरू भनौँ अथवा कुनै व्यक्तिहरूले पनि त्यो आक्षेप लगाउँछन् भने यो उनीहरूको पराजित मानसिकता हो भन्ने मलाई लाग्छ गगनजी त्यस्तो काम के राम्रो होइन त्यो जुन अहिले त्यही घटनालाई जोडेर हेर्ने हो भने के भयो होला त्यो म्यान पावरको साथीलाई जोसुकै होस् त्यो गलत होला अपराधी होला दण्ड दिनुपर्ने होला उसलाई उठाएर लिएर गएर बालाजोको क्याम्पमा लगाएर पाँच दस दिनसम्म ठोक ठाक पारिसकेपछि अढाई लाख रुपियाँ फिर्ता दियो होला राम्रो रिजल्टमा त राम्रो भयो तर हामी त्यो कुरालाई किन मान्न सक्दैनौँ भने त्यो काम कसैले पनि गर्न पाउँदैन म हो म के कुरालाई मान्दछु भने वाइसिएल जान्छ प्रहरीका जान्छ प्रहरीको घेराउ गर्छ जिल्ला प्रशासन घेराउ गर्छ त्यसपछि गएर यो सबै नियमहरू सुधार्छ भोलि सरकारमा माओवादी पार्टी रहँदाखेरि सबै म्यान पावर सबैलाई व्यवस्थित गर्छ यो कुरालाई सर स्वीकार गर्छु सेल्युट गर्छु सकारात्मक रूपमा लिन्छौँ तर ल इन्फोर्स गर्ने कुरा कसैले गर्न पाउँदैन भोलि माओवादीको सरकार बन्दै गर्दा यस्ता म्यान पावरका घटनाहरू हजारौँ होला अब काङ्ग्रेस तरुण दलले नेभीसँगले बालाजुतिर नभएपछि अब हामीले महाराजीतिर क्याम्प राखेर डेली जाँदै म्यान पावरको पाँचजना उठाउँदै ल्याउँदै पट्टी मान्दै ठोक्दै अनि हामीले सबै पैसा फिर्ता दिँदै हामीले भयङ्कर राम्रो काम गऱ्यौँ भनेर सबैले वा वा प्रशंसा गर्ने हो भने त्यो अर्कै ढङ्गले जाला यो यसले कानुनी राज्यअनुसार विधिको शासन हुन्न कानुन हातमा ल्याउने भन्ने कुरासँग म केमा सहमत छैन भन्नुहुन्छ भने जनताको सेवा गर्ने कुरालाई नै कानुनमा हात ल्याउनु भन्ने कुरासँग मिल्दैन यो जनसेवाको कार्यक्रम हो यसलाई कानुन हातमा लिएको भन्ने मलाई लाग्दैन जनसेवा चाहिँ कुन मानेमा जनसेवा भन्ने हिजो एउटा जनयुद्ध भयो राज्य र माओवादीको बिचमा एउटा द्वन्द्व भयो त्यो द्वन्द्व थियो माओवादीको जनसेना र राज्यको सेनाको बिचमा त्यो राज्यसँग जनयुद्ध गरियो कि अरू पार्टीका कार्यकर्तालाई क्रिया बसेकालाई बन्दुक हान्ड मार्ने क्रिया बसेकालाई अपर् गरेर लाने जनतालाई बन्दुक देखाएर तैँले इतिहास दिनपर्छ नदी तेरो खरिद छैन भनेर मुर्गी बजारेर बन्दुकको भरमा चन्दा उठाउने पैसा उठाउने र अरू पार्टीका कार्यकर्ताको हत्या गर्ने कस्तो जनयुद्ध हो नेपालमा अझै पनि हजारौँ विद्यार्थीहरू छन् जो विद्यार्थी र बालबालिकाहरू छन् जो सडकमा नै आफ्नो जीवनयापन गरिरहेका छन् Uh, शिक्षाको उज्यालो घामबाट उनीहरू वञ्चित भएका छन् सबैलाई शिक्षा र शिक्षा सबैको नैसर्गिक अधिकार हो भन्ने कुरालाई एउटा uh, नारा मात्रै लिएको छ आगामी दिनहरूमा तपाईँको युवा सङ्गठन वाइसिएलले यसमा कस्तो यसको कस्तो सम्बोधन गर्नेछ मेरो प्रश्न गगन थापाजीलाई मुख्यत वाइसिएलले नराम्रा काम गर्यो भनिराख्नु भएको छ र विघटन गर्नुपर्छ अथवा चा चाहिँ यस्ता कुराहरू आइरहेको छ यस्तो भइराखेको भएदेखि किन चाहिँ यो वाइसिएलमा जनआकर्षण भएर युवाहरू बढी चाहिँ अहिले फेरि झन् वाइसिएलमा सङ्गठित हुने किन यस्तो भइराखेको होला यो तपाईँहरूको जनयुद्ध कोसँग टोटलमा यसको त सैद्धान्तिक व्याख्या अलि लामो हुनसक्छ जनयुद्ध भनेकै जनताको मुक्तिको नयाँ राजनीतिक सत्ता कायम गर्नको निम्ति लडिएको युद्ध थियो अन्य राजनीतिक पार्टीसँग किन पर्यो भन्ने प्रश्न जो राख्नुभयो जो राज्य सत्ता सञ्चालन थिए त्यही राजनीतिक पार्टी थिएर र तिनीसँग पर्ने भयो यो कुरा त आम नियम हो यसरी बुझ्नुपर्छ त्यसपछि विद्यार्थी भाइले एउटा प्रश्न जो उठाउनु भयो म उहाँलाई के भन्न चाहन्छु भने हाम्रो अहिले डिमान्ड भनेकै शिक्षा स्वास्थ्य र रोजगारी आधारभूत मौलिक अधिकारहरू हुन् यसमा कम्प्रोमाइज हाम्रो तर्फबाट हुन सक्दैन यसैको निम्ति यो महान क्रान्ति थियो यसबाट कसैलाई वञ्चित गरिँदैन निशुल्क हुनुपर्छ सबैको लागि हुनुपर्छ यही हो प्रमुख आधारभूत शर्त गगनजी तपाईँको लागि अर्को प्रश्न थियो हामीले राज्य सत्ता सञ्चालन गरेर ती अवसर नपाएका साथीहरूले यो हिजोको शुद्ध कम्पन्सेट हुने गरिकन अवसरहरूको स्थिति सिर्जना गरिदिने वा उनीहरू सबैलाई जम्मा गरेर सङ्गठित गर्ने नाममा चाहिँ आफ्नो पार्टीका निम्ति पार्टीको काम गर्नका निम्ति एउटा जमात जत्था तयार गर्ने भन्ने हो मेरो कुरा त्यस्तो जत्था तयार नगरौँ त्यसले पार्टीलाई त बल पुऱ्याउँछ तर समग्रमा हामी ती युवाहरूप्रति ठुलो अन्याय गर्दैछौँ तिनीमाथि न्याय गर्ने नाममा तिनीमाथि ठुलो अन्याय गर्दैछौँ त्यसरी रिक्रुटमेन्ट गर्ने हो भने हामीसँग समानान्तर सत्ता सञ्चालन गरेको ढङ्गले सञ्चालन गर्ने पैसा स्रोत परिचालन गर्न पाउने हो भने यसरी जुन पार्टीले पनि सानोभन्दा सानो पार्टीले पनि विशाल युवा सङ्गठन बनाउन सक्छ एउटा ठाउँमा सामूहिक खाने नाममा सामूहिक बस्ने नाममा स्रोत साधनको परिचालन गर्न पाउने कानुन हातमा लिन पाउने ठेक्कापट्टा गर्न पाउने भ्रष्टाचार नियन्त्रण गर्ने नाममा पैसाको जोवा गर्न पाउने हो भने जसले पनि चलाउन सक्छ यो सुनिलजी हामीले यहाँ सुनिरहेछौँ वाइसिएलका बारेमा क्रिया प्रतिक्रिया भइराखेका छन् अब माओवादीले नै आफ्नो नेतृत्वमा सरकार बनाउँछु भनेर दाबी पनि गरिराखेका छ यदि माओवादीको नेतृत्वमा सरकार बन्यो भने वाइसिएलले चाहिँ के काम गर्छ होला त्यो त अहिले नै भन्न गाह्रो पर्छ माओवादीहरूले नै बताउलान् तर मलाई लाग्छ अगाडिको बाटो चाहिँ त्यति सहिलो छैन मुख्य गरी यो गएको दुई वर्ष यता माओवादी र गैर माओवादी शक्तिहरूका बिच सहकार्य भए पनि ती दुई शक्तिका बिच अझ पनि गहिरो शङ्का र आपसी शङ्का र अविश्वास छ एकले अर्कालाई सिध्याउने हुन् कि भन्ने अझ पनि त्यो शङ्का मेटिसकेका छैन र त्यो सिलसिलामा चाहिँ गैर माओवादी शक्तिले चाहिँ कतै वाइसेल हामी विरुद्ध प्रयोग हुने हो कि भन्ने उनीहरूलाई त्यो शङ्का छ त्यो शङ्का दूर नभएसम्म त्यो दूर गराउनलाई माओवादी सक्षम नभएसम्म र आर गैर माओवादी शक्ति ढुक्क नभएसम्म चाहिँ मलाई लाग्छ आगामी दिनहरू माओवादी नेतृत्वको सरकारलाई चुनौतीपूर्ण हुनेछ सोनामजी सुलजीको यो जुन विश्लेषण छ त्यसमा तपाईँ सहमत हुनुहुन्छ केही कुराहरू हामीले त्याग्ने र समर्पण गर्ने गर्ने सबै राजनीतिक पार्टीहरूमा सामर्थ्य प्राप्त गरियो भने सम्भव छ अब वाइसिएलले गर के गर्छ त हामीले आफ्नो तर्फबाट मुलुकका निम्ति के समर्पण गर्नुपर्छ त्यसको निम्ति तत्पर छौँ गर् हामीले विशुद्ध कोदाली बोकेर मुलुक बदल्ने अभियान पनि गर्न तयार छौँ त्यसको नेतृत्व हामी आफै गर्न पनि तयार छौँ त्यो गर्न सबै राजनीतिक पार्टी तयार हुनु पऱ्यो विकासका दृष्टिले अथवा जनताको सेवा गर्ने दृष्टिले र संविधान भोका नाङ्गा उत्पीडित जनताको लेखियोस् भन्ने हो खास योजना चाहिँ के छ तपाईँहरू अब हामी यो गर्छौँ हामीले आफ्नो प्रतिबद्धता प्र, पत्रमा प्रष्ट भनिसकेका छौँ आगामी पाँच दस पन्ध्र बिस वर्ष यसरी जान सक्छन् र अग्रगामी सोच र विचार हाम्रो एकबद्धता भयो भने यसरी जान सकिन्छ भने ठुलो आत्मविश्वासको साथ नै हामीले राखेको कुरा हो त्यो कुनै काल्पनिक बनावट होइन अहिले हामीले यो सङ्गठनात्मक विस्तारसँग विकास निर्माणको टोटल योजनालाई हामी लाखौँ लाख युवाहरू जो विदेशमा भौतारी राखेका छन् त्यो परिस्थितिबाट नेपालभित्रै बसेर आफ्नो माटोलाई बदल्ने कोदाली बोक्ने अभियानमा बदल्न पनि सक्छौँ भन्नेमा पुरा आत्मविश्वास छ हामीलाई गगनजी अघि हामीले सुनिलजीको एउटा विश्लेषण सुनिराखेका थियौँ कि वाइसिएलको गतिविधिका कारण गैरमाओवादी राजनीतिक दललाई चाहिँ आफू विस्थापित भइन्छ कि भन्ने चिन्ता पनि देखिन्छ भनेर तपाईँलाई त्यस्तो लाग्छ डेमोक्रेसी भनेको चाहिँ हुन्छ भन्न पाउने स्वतन्त्रता मात्र होइन हुँदैन भन्न पाउने स्वतन्त्रता पनि हो म मान्दिनँ भन्न पाउने स्वतन्त्रता पनि मेरो राइट टु से यस मात्र राइट टु से नो पनि हो त्यो राइट टु से नो भन्ने म असहमत हुन पाउने मेरो अधिकार सुरक्षित रहँदैन भने त्यहाँ अरू डेमोक्रेसीलाई मान्ने पार्टीहरू त्यो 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 ठाउँमा सञ्चालन हुन सक्दैन दीर्घकालीन रूपमा ती समाप्त भएर जान्छन् तपाईँहरूले अब यो आफ्नो सरकार बनाइसकेपछि को तपाईँहरूको हिसाब किताब तपाईँहरूको स्वभाव आचरण यही रहन्छ अथवा यस्तै किसिमको सबैलाई चित्त बुझ्ने किसिमको रहन्छ यसको जवाफ मलाई दिनुहोला सुनामजी अबको नयाँ संस्कार नयाँ राजनीतिक परिपाटीका निम्ति हुनुपर्छ पुरानो आग्रह र पूर्वाग्रह आरोप र प्रत्यारोपरूपको इतिहासको त अन्त भइसक्यो यो जनताले फैसला गरिसके अब जनताले दिएको म्यान्डेट अनुसार आफ्नो हैसियत प्रदर्शन गर्ने बेला आएको छ वर्षै पछि पाँच लाख दस लाख वाइसिएल कार्यकर्ता थप्ने भनिरहनु भएको छ नि त्यति धेरै कार्यकर्ता थपेपछि तिनीहरूलाई कसरी म्यानेज गर्नुहुन्छ त्यसको भाव योजनाहरू के के छन् वाइसिएल कस्तो सङ्गठन हो भन्ने कुरा प्रचण्डकै अभिव्यक्तिले प्रश्न हुन्छ वाइसिएल हिंसक एउटा तेरो स्टेट क्रिएट गर्नको लागि खडार्य संस्था भन्ने कुरा प्रचण्डको अभिव्यक्तिले प्रश्न हुन्छ किनकि उहाँले बार बार माओवादीलाई वाइसिएललाई कहिले तिमीहरू सन्त बना भन सन्त भन्ने अभ्यास गर भन्नुहुन्छ कहिले गान्धी बन भन्ने अभ्यास गर्नुहुन्छ यदि तिनीहरू हिंसक जथा हुन्थेनन् भने अराजक जथा हुन्थेन भने कम्रेड प्रचण्डलाई आफैलाई बारम्बार तिमीहरूलाई सन्त बन गान्धी बन र भन्न पर्थेन त्यसैले वाइसिएल अराजक गतिविधि गर्ने संस्था भनेको र प्रचण्ड अभिव्यक्तिहरू प्रश्न हुन्छ हामीले वास्तवमा हामीसँग रहेको उत्पादित ताकत भनेको अबको युवा जेनेरेसनमा हो यसलाई वैज्ञानिक बनाउने कुरा यसलाई चाहिँ श्रमशील बनाउने कुराले नै नेपालको एक सय वर्षपछि परेको समकालीन विश्वको अवस्थाबाट अगाडि बढाउन सक्ने हिसाबले मात्रै हो यसलाई व्य केवल हाम्रो आफ्नो अलग तुगुडीको रूपबाट होइन आम मानव जातिकै हित र आम मानव जातिकै जीवन रेखालाई बदल्नका निम्ति युवाहरूलाई टोटल नयाँ ट्रेन गर्न जरुरी छ भन्ने अर्थमा हो यसलाई वैज्ञानिक र दक्ष बनाउने अभियान बनोस् भन्ने अपेक्षाका साथ पनि हो एक दोस्रो कुरा वाइसिएल हिंस्रक जत्था हो भन्ने कुरा जो भन्नुभयो सायद तपाईँलाई राजनीतिक आग्रह पूर्व पुर, पूर्वाग्रह अथवा कुनै घटना परिघटनाको उध्येलन हुन पनि सक्ने भयो तर यही ढङ्गले मात्रै बुझियो भने त यो आरोप र प्रत्यारोपको कुरा मात्रै हुन्छ किनकि की हिमस्रक त जसले धेरैलाई हिंसा गर्यो कसले कसलाई भन्ने जसले हिंसा गर्दैन बन त्यसलाई गान्धी बना भनेर भन्नु गान्धीको अपमान बार मा हो त्यो कुरा पुष्टि गर्दछ पुष्टि गर्दैन कि यतिका मान्छे मारेको तपाईँले देख्नु भएको छ घटनाका नामै पनि सुन्नु भएको छ रोल्पामा एम सिक्सटिन चलाउनेदेखि ल्याएर सोलुमासम्म मारिएका घटना मैले अघि नै तपाईँहरूलाई भनिसकेँ अनि यस्तो बेलामा पनि समयमता अपनाऊ भन्ने अर्थमा हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ नत्र भने त्यो अन्यथा फेरि अपव्याख्या हुनसक्छ भोलिका दिनमा सहमतिको राजनीतिलाई अगाडि बढाउने हो सहमतिको राजनीति बिना हामी अगाडि बढ्नै सक्दैनौँ हो भनेदेखि भने यस्तै वाइसिएल यही ढङ्गको वाइसेल अझ एकदम फैलिएको झाँगिएको वाइसिएल राखेर रा, सहमतिको राजनीति अगाडि बढ्न सक्दैन अब माओवादीको हातमा त नेतृत्व आउँदैछ सरकारको नेतृत्व अझ बढी जिम्मेवार बनोस् र एउटा कुरा के थाहास् म काङ्ग्रेसको सदस्य भएर पनि भन्दैछु संविधान सभाको सदस्य भएर पनि भन्दैछु यो कुनै घुर्काउने धम्काउने कुरा भएन सहमतिको राजनीति अगाडि बढाउने हो भने वाइसिएल जुन ढङ्गले अहिले उभिएको छ जस्तो उपस्थिति छ यसको जुन ढङ्गको फौजी चरित्र छ जसरी यसले कानुन हातमा लिने सङ्गठन छ यो आधारमा सहमतिको राजनीति अगाडि बढ्ने कुरामा यसैले अवरुद्ध पुर्याउँछ अहिलेसम्म जे जति कारणले गर्दा गरियो गरियो समीक्षा गर हाम्रो कमजोरी हामी समीक्षा गर्छौँ तपाईँका कमजोरी उहाँहरूले समीक्षा गर्नु होला तर अगाडि बढ्ने सन्दर्भमा यो कुरालाई नसच्चाइकन अगाडि बढ्न सक्ने अवस्था रहँदैन अब सरकारको नेतृत्व गर्ने तयारी गरिरहँदाखेरि चाहिँ वाइसिएल गान्धी बन्ने कि स्टालिन गान्धी र स्टालिनसँग कोही साइनो सम्बन्धै छैन किनकि यो नेपालको हो नेपाली जस्तै हो नेपाली गरिब आमाका छोराछोरी नै हुन् त्यस्तै चरित्रको हुनुपर्छ र नेपालको आफ्नै मौलिकता टाइपको युवाहरूको दुनियाँ बदल्ने समाज बदल्ने आफू पनि अनुशासित हुने शक्ति पैदा गर्ने एउटा विचार आदर्श हो यही ढङ्गको हुनुपर्छ मेरो प्रश्न सोनामजीलाई छ सोनामजी तपाईँ वाइसिएल इन्चार्ज भएको नाताले वाइसिएलका आपराधिक गतिविधिहरू को ढाकछोप गर्न विभिन्न खालका तर्कहरू गौर प्रस्तुत गर्नुभयो तपाईँ आम नागरिकको ठाउँमा उभिएर हेर्दा के वाइसिएलका गतिविधिसँग सहमत हुन सक्नुहुन्छ अपराधिक चरित्र र वाइसिएल अलग ढङ्गले हेर्नुपर्छ तपाईँको दृष्टिकोणमै अलिक पूर्वागरै प्रश्न भयो भन्ने लाग्छ वाइसिएलको नाउँमा चाहिँ वाइसिएलले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ उनीहरू सृजनात्मक छन् काम गरी जाँगर छ जोस छ एउटा क्याम्पभित्र राखेर उनीहरूको जाँगर उत्साहलाई माऱ्यो भन्ने कुरा गरिदिनुहुन्छ यो कुरामा चाहिँ मैले धेरैजना मेरो साथीहरूमा हुन त कुनै सङ्गठनसँग आबद्ध छैन तर पनि धेरै साथीहरूले मलाई वाइसिएल बनाउन भनेर एउटा चाहिँ प्रोत्साहन गरिरहेछन् छन् होइन वाइसिएलको कारण देखाएर काङ्ग्रेस र एमाले सरकारमा जानु जानुहुनन् भन्ने उहाँहरूको आफ्नै तर्क छ अब यस्तो अवस्थामा तपाईँ वाइसिएलको इन्चार्ज भएको नाताले तपाईँ अब वाइसिएलको विघटन गर्नुहुन्छ कि काङ्ग्रेस र एमआलएले भने जस्तो कि गर्नुहुन् भने काङ्ग्रेस र एमाले लगायत अरू दलहरूलाई तपाईँको आधिकारिक भनाइ दृष्टिकोण के छ सुनामजी वाइसिएलको विरोध र समर्थनकै आधारमा सरकार र जाने रा जाने र नजाने कुना जो राजनीतिक पार्टीका मित्रहरूले गरिराख्नु भएको छ सायद यो एउटा अपरिपक्क राजनीति हुन्छ राजनीति भनेको त राज्यको एउटा ठुलो नीति निर्माता बन्ने अवसर र त्यस्तो हैसियत कायम गर्नका निम्ति यो प्रोसेस चालेर आएका छौँ चा। मेरो खालि तर्क के मात्र हो भने अहिले सत्र अठार वर्षको एउटा केटा बिहान बेलुका पिटी खेल्न पाएको छ आनन्दले बसेर खान पाएको छ र उसलाई के भनिएको छ त अरूभन्दा फरक छस् किनकि तैँले कानुन हातमा लिन पाउँछस् राम्रो लाग्छ एकदमै धेरै त्यो युवाले पाएको भन्ने लाग्दछ तर जब ऊ यी बि अठाइस तिस वर्षको उमेरसम्म पुग्दछ उसँग भएको उसको उमेर उसले पाउनुपर्ने जीवनका अनेक सम्भावनाहरू उसका निम्ति जुन खुला गरिनुपर्ने थियो त्यो सबै कुरा उबाट खोसेर लगिँदैछ सबै कुराबाट उसलाई धेरै पर लगिँदैछ त्यस कारणले गर्दा वैश्यालले सङ्गठित गर्न पाउँदैन होइन हामी पनि गरिरहेका छौँ सबै पार्टीले आफ्नो भातृ संस्था सहायक सङ्गठनहरू चलाउन पाउँदछन् तर जसरी आर्थिक रूपले परजीवी बनाइएको छ आश्रित बनाइएको छ जसरी सञ्चालन गरिएको छ यो जनयुद्धको फेज होइन सकियो अब त सेना पनि माओवादीको होइन हाम्रो सेना हो त्यो माओवादीको क्यान्टोन्मेन्टमा रहेको सेना पनि हाम्रो सेना हो त्यो त्यो जनसेना हाम्रो पनि सेना हो हाम्रो करले तिरेको भत्ताले बसेको सेना हो त्यो आज माओवादी पार्टीले भत्ता दिएर राखेर कुनै क्याम्प राखेर वाइसिएलका युवाहरू पाल्ने हो भने उसलाई सम्पूर्ण रूपमा एउटा पार्टी एउटा सङ्गठनप्रति परजीवी बनाइदेछ पराश्रित बनाइँदैछ उसको सृजनात्मक क्षमता सबै समाप्त गरिँदैछ यो नगरौँ यो युवालाई राम्रो गर्ने नाममा युवाहरूमाथिको ठुलो अन्याय हो भन्ने मेरो तर्क त्यही गगनजी तपाईँले एउटा यो फेरि वाइसिएलको प्रसङ्ग उठाउनु भयो तर तपाईँहरू नि आफ्नो पार्टी सुधार गर्न नसक्ने आफ्ना युवा सङ्गठनहरूलाई जनतासम्म लान नसक्ने नचाहने बालवटार सिंहदरबार र मन्त्री क्वार्टरमा चाहिँ नेताहरूको परजीवी ब्याउनेर बस्ने अनि भयावरको दोष चाहिँ वाइसएलको थापलोमा हालिदिनु यो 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 कुरासँग फेरि पनि असहमति के हो भने हाम्रो सङ्गठन कमजोर भयो हाम्रो पार्टी सकिन्छ के भयो त हाम्रो सङ्गठन कमजोर वाइसएल सबभन्दा ठुलो पार्टी बन्छ हाम्रो विद्यार्थी सङ्गठन कमजोर कम भयो सबै देशभरि हामी हारिन्छ के भयो त फरक के बारे यसले यसलाई चिन्ता हाम्रो पार्टी सकियो सकियोस् कुनै ठुलो कुरा होइन तर हाम्रो पार्टी कमजोर भयो हाम्रो सङ्गठन कमजोर भयो भनेर अर्को कुनै सङ्गठनले कानुन हातमा लिन पाउँदैन विधिको शासन विधिभन्दा माथि नयाँ न प्रचण्ड न गिरिजा प्रसाद न प्रचण्डका कार्यकर्ता न गिरिजा प्रसादका कार्यकर्ता कोही छैनन् नि अन्तर्वार्ताको लागि समय दिनुभएकोमा गगन थापा र सुनाम यहाँ दुवैजनालाई धेरै धन्यवाद हजुर साझा सवाल बिबिसी वर्ल्ड सर्भिस ट्रस्ट र बिबिसी नेपाली सेवाले संयुक्त रूपमा तयार पारेको हो कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो साझा सवाल बिबिसी वर्ल्ड सर्भिस ट्रस्ट नेपाल झम्सिखेल ललितपुर इपिसी पच्चिस चौन्न बक्स नम्बर आठ नौ सात पाँच अनि फोन नम्बर पचपन्न सत्ताइस सात सय तेह्र र इमेल ठेगाना लेटर्स एट बिबिसी डब्लुएसटी डट ओआरजी डट एनपी आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार शुभरात्री अगाडि हुनुहुन्छ एकजना टोपी लगाउने म सोनामजीलाई के प्रश्न गर्न चाहन्छु भन्दा यही सिलसिलामा जनसेवा चाहिँ